हाम्रो काममा चाहिँ हुरुत गर्नु अवर गर्नु भएको छ उहाँले पनि गर्नु गर्नुहोस् हामी जान्छौँ सर तपाईँले भन्नु पर्दैन यो हाम्रो पनि ठाउँ हो तपाईँले पैसा खायो भन्नु भयो हाम्रो आएको सर रेकर्ड छ मसँग प्लिज रेकर्ड छ आधारले आधारले बोल्नुहोस् भने तपाईँले हामीले प्रहरीको बारेमा नराम्रो के भने तपाईँसँग कुरा हो सर बुवासँग होइन एउटा ठुलो पल्टने मान्छे होइन के आधारले पैसा खायो भन्नुभयो तपाईँले भन्नु सर सर कुन चाहिँ आधारले पैसा खायो भन्नु तपाईँले भन्नुहोस् न हामी पैसा खायो प्रमाण दिनुहोस् अहिले यहाँ भित्र बस्छु सर तपाईँले मसँग रेकर्ड छ रेकर्ड छ रेकर्ड छ मसँग रेकर्ड छ हामी सबै प्रहरीलाई मुस्दैनौँ किनभने हामीसँग धेरै प्रहरी जवानहरू पनि हुनुहुन्छ जसको सहयोगबाट हामीले धेरै रोडको वृद्ध बुवा आमाहरूलाई चाहिँ उद्धार गरेको छौँ यो हामीले हाम्रो भिडियोमा खुलेर उहाँहरूको तारिफ पनि गरेको छौँ भने यस्ता यो एउटा कर्मचारीको रूपमा कलङ्कको पनि हामी घोर विरोध गर्दछौँ एउटा पैसामा बिकेको भन्न कसरी सक्नुहुन्छ के साँच्चै उहाँले चाहिँ पैसा खाएर त्यसरी काम गर्नुहुन्छ उहाँ यो उहाँले जुन शब्द प्रयोग गर्नुभएको छ त्यसले त उहाँलाई नै चाहिँ एकदमै प्रश्न चिन्ह खडा भएको छ त्यो साँच्चै कि उहाँले चाहिँ काम गर्दाखेरि पैसा खाएर गर्नुहुन्छ होला र त हामीलाई त्यसरी आरोप लगाउनु भयो नि यो खालको अत्याचार र यो खालको अन्याय हामी सहँदैनौँ र सहनेवाला छैनौँ उहाँले सम्झिनु भयो होला त्यति भनिसकेपछि उहाँहरू फर्केर गइहाल्नु भन्नुहुन्छ हुन्छ भनेर हामी किन फर्केर जाने हाम्रो दायित्व जे हो हामी त्यो गरेर जान्छौँ हाम्रो कर्म के हो त्यो गरेर जान्छौँ कसैको धाक धम्कीले हामी डराउनेवाला छैनौँ यदि तपाईँ सक्नुहुन्छ भने गोली ठोक्नुहोस् भित्रबाट गोली मात्रै किन ठोक्नुहुन्छ गोली ठोक्नुहोस् देखाउनुहोस् गोली ठोकेर तपाईँले न्याय दिन सक्नुहुन्न अनि त्यो पछाडि त कुरा बाहिर निकाल्छ भनेर अनि त्यस पछाडि जसले बाहिर निकाल्दैछ अथवा जो चाहिँ रिपोर्टिङको लागि आएको छ त्यसलाई धाक धम्की देखाउने वा तपाईँको कार्यशैली अनि उहाँले चाहिँ भित्रबाट एउटा इन्सपेक्टर जस्तो जिम्मेवार व्यक्ति जसले चाहिँ काँधमा फुली लगाएर जनताको सेवा गर्छु भनेर बसिराख्नु भएको हुन्छ त्यस्तो व्यक्तिले देख्न सक्नुहुन्छ हामी यहाँ पर्खाल बाहिर कुराकानी गर्दाखेरि पर्खालभित्रबाट दुईवटा मिडिया ल्याएर पैसामा बिकेको मिडिया ल्याएर पैसा खुवाएर यसरी कुरा ल्याउने भन्दै त्यसरी बोल्नु कतिको औचित्य हुन्छ यही कुरा हामीले भित्र गएर उहाँसँग राख्यौँ तपाईँले हामीले पैसा खाएको प्रमाण के छ देखाउनुहोस् भनिसकेपछि Subscribe to my channel and also press this bell icon so you never miss any new updates. दर्शकबिन आज हामीले दिउँसोदेखि एउटा केसको इन्फर्मेसन पायौँ जो चाहिँ एउटा लेडिजले तिन चारजनासँग बिहा गरेर श्रीमानै पछि धेरैको सम्पत्तिहरू चाहिँ लिँदै जाँदै गरेको र अहिले चाहिँ यहाँनिर जो चाहिँ लास्ट भनौँ अथवा चौथो श्रीमान जोबाट पनि सम्पत्ति लिएर गएर गएको र यहाँनिर मुद्दा दिँदाखेरि चाहिँ उल्टै त्यो श्रीमानलाई नै थुनिएको भन्ने इन्फर्मेसन हामीले पाइसकिसकेपछि हामी यहाँ बुझ्नको लागि काँडाघारी चौकीमा आइपुगेको थियौँ र काँडाघारी चौकीमा आइपुग्दाखेरि यहाँनिर अफिस टाइममा पनि यहाँको इन्सपेक्टर यहाँको जिम्मेवार व्यक्ति हुनुहुन्थेन उहाँ बाहिर जानुभएको थियो अरे ठिकै छ भनेर हामी वेट गऱ्यौँ यहाँनिर पर्ख्यौँ हामीले पर्खिसकेपछि उहाँ आउनुभयो र आइसकिसकेपछि हामीले पीडितको कुराहरू लिँदै थियौँ त्यहाँनिर लिँदा लिँदै हाम्रो क्यामेरा उहाँले चाहिँ बन्द गर्नलाई आउनुभयो र हामीले बाहिर आएर चाहिँ यहाँनिर पीडितको कुरा सुन्दा सुन्दैखेरि पनि उहाँले चाहिँ भित्रबाट एउटा इन्सपेक्टर जस्तो जिम्मेवार व्यक्ति जसले चाहिँ काँधमा फुली लगाएर जनताको सेवा गर्छु भनेर बसिराख्नु भएको हुन्छ त्यस्तो व्यक्तिले देख्न सक्नुहुन्छ हामी यहाँ पर्खाल बाहिर कुराकानी गर्दाखेरि पर्खाल भित्रबाट दुईवटा मिडिया ल्याएर पैसामा बिकेको मिडिया ल्याएर पैसा खुवाएर यसरी कुरा ल्याउने भन्दै त्यसरी बोल्नु कतिको औचित्य हुन्छ यही कुरा हामीले भित्र गएर उहाँसँग राख्यौँ तपाईँले हामीले पैसा खाएको प्रमाण के छ देखाउनुहोस् भनिसकेपछि उहाँले कुरा अरूतिर डाइभर्ट गरेर हामीहरूलाई चाहिँ बाहिर निस्किनुहोस् भनेर उहाँहरूले अरू मान्छेहरू लगाएर हामीलाई बाहिर निकाल्नु भएको छ देशको प्रशासन कसको लागि हो के यो प्रशासनमा हाम्रो चाहिँ अलिकति पनि केही गएको छैन र एउटा मिडिया जस्तो जिम्मेवार व्यक्तिले एउटा इन्फर्मेसन आइसकिसकेपछि त्यो सत्य तथ्य खोज्न पाउने कि नपाउने
र एउटा जिम्मेवार व्यक्ति भनिन्छ जसलाई एउटा चाहिँ एउटा फुली लगाएर काँधमा एउटा फुली लगाएर चाहिँ भित्रबाट त्यसरी चाहिँ एउटा तुच्छ रूपले अथवा एकदमै लो लेभलको जस्तो गरेर त्यसरी बोल्न मिल्छ कि मिल्दैन यो यो कुराको एन्सर चाहियो र यो सम्बन्धित निकायलाई पनि हाम्रो चाहिँ एकदमै घोर आपत्ति छ किनभनेदेखि एउटा सदस्यस्फूर्त रूपमा यसरी बाहिर आएर ठिक छ हामीले भित्र गर्न मिल्दैन भनेपछि बाहिर आएर गर्दा गर्दै भित्रबाट चाहिँ एउटा पैसामा बिकेको भन्न कसरी सक्नुहुन्छ के साँच्चै उहाँले चाहिँ पैसा खाएर त्यसरी काम गर्नुहुन्छ उहाँले जुन शब्द प्रयोग गर्नुभएको छ त्यसले त उहाँलाई नै चाहिँ एकदमै प्रश्न चिन्ह खडा भएको छ त्यो साँच्चै कि उहाँले चाहिँ काम गर्दाखेरि पैसा खाएर गर्नुहुन्छ होला र त हामीलाई त्यसरी आरोप लगाउनु भयो नि यो खालको अत्याचार र यो खालको अन्याय हामी सहँदैनौँ र सहनेवाला छैनौँ उहाँले सम्झिनु भयो होला त्यति भनिसकेपछि उहाँहरू फर्केर गइहाल्नु भन्नुहुन्छ हुन्छ भनेर हामी किन फर्केर जाने हाम्रो दायित्व जे हो हामी त्यो गरेर जान्छौँ हाम्रो कर्म के हो त्यो गरेर जान्छौँ कसैको धाक धम्कीले हामी डराउनेवाला छैनौँ यदि तपाईँ सक्नुहुन्छ भने गोली ठोक्नुहोस् भित्रबाट गोली मात्रै किन ठोक्नुहुन्छ गोली ठोक्नुहोस् देखाउनुहोस् गोली ठोकेर तपाईँले न्याय दिन सक्नुहुन्न अनि त्यो पछाडि त कुरा बाहिर निकाल्छ भनेर अनि त्यस पछाडि जसले बाहिर निकाल्दैछ अथवा जो चाहिँ रिपोर्टिङको लागि आएको छ त्यसलाई धाक धम्की देखाउने वा तपाईँको कार्यशैली हामी सबै प्रहरीलाई मुस्दैनौँ किनभने हामीसँग धेरै प्रहरी जवानहरू पनि हुनुहुन्छ जसको सहयोगबाट हामीले धेरै रोडको वृद्ध बुवा आमाहरूलाई चाहिँ उद्धार गरेको छौँ यो हामीले हाम्रो भिडियोमा खुलेर उहाँहरूको तारिफ पनि गरेको छौँ भने यस्ता यो एउटा कर्मचारीको रूपमा कलङ्कको पनि हामी घोर विरोध गर्दछौँ र आइन्दा यस्तो देख्न नपरोस् यदि यस्तो व्यक्तिहरूलाई चाहिँ कारवाही गर्ने दायरा छ कि छैन यो पनि बनाउनु पर्यो र यस्ता व्यक्तिहरूलाई पनि कारवाहीको दायरामा ल्याउनु पर्यो भन्न चाहन्छु तपाईँलाई यो भिडियो कस्तो लाग्यो तपाईँले हेरेर कमेन्ट गर्नुहोला र यस्तो खालको दुष्प्रयास र यस्ता खालको चाहिँ दुर्व्यवहार कहिलेसम्म सहने एउटा संसारकर्मीले यो एकदमै हामी घोर चाहिँ आपत्ति जनाउन चाहन्छौँ र यस्ता व्यक्तिहरूलाई पनि कडाभन्दा कडा कारवाहीको दायरामा ल्याउनु पर्यो भन्न चाहन्छु
तपाईँको श्रीमतीले कति लिएर जानुभएको कति भयो तपाईँबाट तपाईँले सुरुमा उहाँलाई बिहा गरेको तपाईँले हो अधिकार होइन तेरो भनेर त्यो डिलिट गरिदिँदा भइहाल्छ नि तपाईँहरूको सपोर्टले त कोच्यो नि उनीहरूको के काम छ त सपोर्ट त तपाईँहरूकै भएर भित्र हालेको तपाईँ त्यो सपोर्ट नभएको उनीहरूलाई कसरी हाल्यो उनीहरूलाई कुट्ने घोक्राउने अनि भित्र हालिदिने उनीहरूलाई भ्याउँदिन सर पाँच बजे फोन गरेर म 8:30 चौकी पुगेको आउनु भ्याउँदिन सर मेरो साना बच्चाहरू छन् म सुताएर आउनुपर्छ खाना खाना आउनुपर्छ भन्दा तपाईँ ठिक छ ल जति टाइम हुन्छ आउनु भनेपछि सही हिसाबले फोन गरेपछि म जानुपर्छ ऊ केटासँग बसेर बुढी म जग्गा पास गर्छु त बस भन्दाखेरि उसले टाल्चा लाएर भित्रबाट सब सामान लगेर भन्दा पनि उहाँको उसको मान्छेलाई थाहा छ कि सबै कुराहरू होइन तपाईँ श्रीमान श्रीमती भएर 9 वर्ष बस्नु